ब्लेन्डिङ भनेको तपाईँको प्रोसेस अफ मिक्सिङ मिक्सिङ गर्नु पर्यो त्यसमा के भन्छ एप्रोप्रिएट कन्स्टिट्युएन्ट मतलब त्यो अर्थ बाहेक जुन क्याल्सेरस अर्थ र स्यान्डी अर्थहरू जुन हुन्छ नि त्यो त्यसमा ब्रिक अर्थमा माटोमा मिलाउने जुन प्रोसेस छ नि मिक्सिङ गर्ने एप्रोप्रिएट कन्स्टिट्युएन्टहरूलाई माटोलाई मात्रै नभएर स्यान्डी र क्याल्सेरस अर्थ यसमा मिलाउने प्रोसेस और इन सिम्पल वे अफ अन्डरस्ट्यान्डिङ अदर सब्सटान्स एक्सेप्ट वाटर पानी बाहेक अदर सब्सटान्सलाई त्यो ब्रिक अर्थमा मिलाउनु किन मिलाउनु टु इम्प्रुभ द क्वालिटी एन्ड स्ट्रेन्थ अफ ब्रिक ब्रिकको क्वालिटी र स्ट्रेन्थ बढाउनलाई पानी बाहेक अरू सब्सटान्स त्यसमा इन्क्रिज गर्ने प्रोसेसको नाम हो ब्लेन्डिङ इज नोन एज ब्लेन्डिङ ठिक छ ठिक छ के भन्छ ब्लेन्डिङ लेख्नुभयो नि अघिदेखि नै लेखिरहेको थिएँ अगाडि बढौँ म यसरी कन्फर्म गर्नु न लेख्नु भएको छैन भने म पेज ब्याक गर्छु ठिक छ त्यसो भए टेम्परिङ ओके सर ल टेम्परिङ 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 is a process of tempering is the process of kneading the soil either by feet or by machine either by feet of man or by machine either by feet of the man or by machine is known as the machine that is pug mill जसले यो गर्छ त्यसलाई भन्छ pug mill pug mill the operation of tempering with pug mill is known as pugging. Tempering with pug mill is known as pugging. In tempering, water and other substance are in tempering water and other substance are mixed together to improve water and other substance are mixed together to improve plasticity and durability of brick.
के भन्न छ यहाँ टेम्परिङ another process after blending is tempering. Tempering is the process of kneading the soil either by feet of men or by machine. मुछ्नु के माटो मुछ्नु कि त खुट्टा लिएर माटो मुछ्छ हैन कि त पगमिलमा गएर मुछ्छ पगमिलमा गएर मुछ्छ द्याट इज कल्ड टेम्परिङ यो टेम्परिङमा के र पगमिलमा गएर जुन मुछ्ने वाट त्यसलाई मिल छ जसलाई भन्छ पगिङ टेम्परिङ इन द अपरेसन अफ टेम्परिङ विथ पग मिल इज नोन एज पगिङ त्यो पगमिलमा गएर जुन माटोको मुछ्ने प्रोसेस हुन्छ त्यसलाई भन्छौँ हामी पगिङ भन्छौँ इन टेम्परिङ टेम्परिङमा के हुन्छ वाटर एन्ड अदर सब्सटान्स आर मिक्स टुगेदर टु इम्प्रुभ प्लास्टिसिटी एन्ड ड्युरेबिलिटी अफ ब्रिक त्यसमा के गर्छौँ हामी वाटर एड गर्छौँ र अदर सब्सटान्स पनि यसमा एड गर्छौँ किन एड गर्छौँ इम्प्रुभ द प्लास्टिसिटी के गर्नु छ त्यो माटोलाई प्लास्टिक बनाउनु छ प्लास्टिक बनाउनु छ भनेपछि के त्यो माटोको सेप साइज हामीले चेन्ज गर्नु छ इलास्टिसिटी भनेको के एकछिन तन्कायो फेरि रिगेन सेप एन्ड साइज हुन्छ तर प्लास्टिसिटीमा के प्लास्टिक क्यारेक्टरिस्टिक्स भनेको के त्यसको हामी सेप र साइजलाई चेन्ज गर्छौँ मोल्डिङ गर्छौँ त्यसलाई त्यही भएर त्यसको प्लास्टिक त्यो सोइल कस्तो हुनु चाहियो बढी प्लास्टिक हुनु चाहियो किनकि त्यसलाई हामी अर्को सेप एन्ड साइजमा त्यो माटोलाई पाच्छौँ कि त्यो माटोलाई हामी सेप साइज दिन्छौँ अर्को सेप एन्ड साइज दिन्छौँ त्यही भएर उसको हामीलाई प्लास्टिसिटी इम्प्रुभ गर्नु चाहियो गर्नुपर्छ पहिला भन्दा किन प्लास्टिसिटी इम्प्रुभ गर्नुपर्छ किनकि प्लास्टिसिटी इम्प्रुभ भयो भने के हुन्छ तपाईँको त्यसलाई राम्ररी उसको सेप एन्ड साइज चेन्ज गर्न सकिन्छ इजिली अनि अर्को कुरा ड्युरेबिलिटी अफ द ब्रिक लङ लास्टिङ गराउनलाई पनि हामी के गर्छौँ त्यसलाई स्ट्रेन्थ दिने काम गर्छौँ पग मिलमा त्यसलाई राम्ररी मुछेर त्यो माटोलाई मुछेर हामी के गर्छौँ त्यसलाई तपाईँको प्लास्टिसिटी दिन्छौँ र एन्ड ड्युरेबिलिटीको लागि यो इम्पोर्टेन्ट छ टेम्परिङ प्रोसेस ठिक छ ल त्यो ब्याक गर्न भन्नु होला कसलाई छुट्यो भने है अर्को छ आफ्टर द्याट मोल्डिङ यो के भन्छ AI इन्टरनेट डाउनलोड गर्ने छ the process of making the brick भनेको the process of making the brick of the process of making the brick of required shape and size required shape and the process of making the brick of required shape and size from the tempered or pugged clay is called molding. From the tempered clay is called molding. Molding of brick may be done. Molding of यो छिटो लेख्नु ल म अरु लेख्छु यसमा मोल्डिङ अफ ब्रिक may be done either by hand or by machine. Molding of brick may be done either by hand or machine. Ravindra Kumar Shah, back.
रविंद्र कुमार शाह पति, एक पेज बैक हो, प्रिभियस हो, सेकेंड पेज हो, र स्क्रिनशट लिनु छिटो। मोल्डिंग अफ ब्रिक, steel or wood mold are used, size of which is steel or wood mold are used, size of which is kept approximately, size of which is kept approximately 8 to 12% greater than the size of the brick, 8 to 12% greater। सर फर्स्ट देखी को स्लाइड दिखाई दिनु न सूचना भण्डारी, छिटो स्क्रिनशट लिनु ल। In order to account for its shrinkage, account for its shrinkage, previous, छिटो लिनु, स्क्रिनशट लिनु छिटो। दुई भयो, अनि स्क्रिनशट लिनु, अनि 3 ल। ओके, म यो लेखेर ड्यूरिंग मोल्डिंग a mark of during molding a mark of, सर एकचोटि ब्याक प्लिज, अब पछि पहिला लेख्नु मलाई। ड्यूरिंग मोल्डिंग a mark of depth 10 to 20 mm, during molding a mark of depth 10 to 20 mm is placed over the surface of the brick. A mark of 10 to 20 mm is placed over the surface of the brick, that is termed as frog mark. That is termed as frog mark. That is termed as frog mark, which serves the following purpose. Which serves the following purpose. Which serves the following purpose. Number 1, trade name of the manufacturer.
ट्रेड नेम अफ द मैन्युफैक्चरर अनि अर्को it acts as a key. It acts as a key for motor. It acts as a key for motor. It acts as a key for motor where the other layer of brick is placed over it. Other layer of brick is placed over is placed over it. Placed over it. Molding is of two types. Hand molded and machine molded. Hand molded and machine molded. त्यसपछि छ तपाईको मोल्डिङ मोल्डिङ भनेको अब इटा हामी पाच्छौं नि इटाको जुन शेप साइज दिन्छौं त्यो माटोलाई हामी के गर्यौं तयार गर्यौं हैन निटिङ गरेर टेम्परिङ गरेर त्यो माटोको स्ट्रेन्थ बढायौं अनि त्यसपछि हामी के गर्छौं अब मोल्डिङ गर्छौं मोल्डिङ भनेको त्यो काँचो माटो जुन हुन्छ नि त्यसलाई हामी शेप साइज दिन्छौं इटाको शेप साइज दिन्छौं is the process of making the brick of required shape and size from the tempered or pugged clay is called molding. त्यो टेम्पर्ड र टेम्परिङ र पगिङ गर्यौं हामी क्ले को प्लास्टिसिटी इन्क्रिज गर्नलाई शेप साइज दिनलाई त्यो इन्ग्रेडिएन्ट मिलायौं त्यसपछि त्यसलाई स्ट्रेन्थ दियौं मुछेर त्यसपछि हामी इटा पाच्छौं के त्यो इटाको शेप एन्ड साइज दिन्छौं दैट इज कल्ड मोल्डिङ र मोल्डिङ अफ ब्रिक जुन छ त्यो तपाईको दुई तरिकाबाट हुन्छ हातले पनि हुन्छ हातले के गर्छौं हामी त्यो काठको स्टिलको बक्स राखेर त्यो भित्र हामी त्यो रिक्वायर्ड शेप साइज दिन्छौं अर्को हुन्छ मेसिन मोल्डेड मेसिनले गर्दा पनि हामी दिन्छौं पहिला पहिला के हुन्थ्यो हातले इटा बनाउँथ्यो के अहिले चाहिँ के हुन्छ मेसिनले इटा बनाउँछ अनि यसमा हामी के गर्छौं स्टील और वुड मोल्ड आर used size of which is kept approximately 8 to 12% greater than the size of the brick in order to account for its shrinkage के गर्छौं हामी स्टील को या वुड को त्यो मोल्ड बनाउँछौं हामी हैन जुन शेप साइज को हुनु चाहियो त्यो शेप साइज अनि त्यहाँ भित्र माटोको हामी के गर्छौं त्यही शेपमा माटोलाई राखेर इटाको साइज बनिन्छ र त्यसको तपाईको स्ट्यान्डर्ड ब्रिकको साइज भन्दा 8 to 12% यो मोल्डको साइज जुन हुन्छ नि स्टील और वुड मोल्ड यसको साइज जुन छ नि त्यो तपाईको ब्रिकको स्ट्यान्डर्ड साइज भन्दा 8 देखि 12% ठुलो हुनु चाहियो किन हुनु चाहियो ठुलो किनकि ब्रिकमा के हुन्छ श्रिंकेज हुन्छ त्यो ब्रिकको हामी शेप र साइज दिइसकेपछि के हुन्छ उसको भोल्युम चेन्ज हुन्छ भोल्युम रिड्युस हुन्छ त्यही भएर 8 to 12% त्यो मोल्डको साइज हामी के गर्छौं ग्रेटर दिन्छौं स्ट्यान्डर्ड ब्रिकको साइज भन्दा त्यसपछि के छ ड्युरिङ मोल्डिङ द मार्क अफ डेप्थ 10 to 20 mm is placed over the surface of the brick that is termed as frog mark which serves the following purpose यो ब्रिक को हामी अगाडिको जुन लेयर हुन्छ नि ब्रिक को जुन सबभन्दा अगाडिको लेयर हुन्छ तपाईको त्यसलाई भन्छ फ्रग मार्क हुन्छ जहाँ नाम लेखेको हुँदैन जस्तो एउटा छ लभकुश इटा उद्योग हैन अनि यहाँनिर उसले आफ्नो ट्रेड को नाम दिन्छ के कुन कम्पनीको हो त्यो त्यस्तो फ्रग को लागि के गर्नुपर्छ फ्रग मार्क दिनुपर्छ 10 to 20 mm को ब्रिक को सर्फेसमा जसलाई भन्छौं हामी फ्रग मार्क यो फ्रग मार्क दिनुपर्छ यो फ्रग मार्क को काम के हो भन्दा नम्बर 1 ट्रेड नेम अफ द मैन्युफैक्चरर कुन कम्पनी को इटा हो त्यो लेख्नु पर्यो त्यो माथि अर्को इट्स एक्ट्स
It acts as the key for mortar where the other layer of brick is placed over it. यसमाथि के हुन्छ, हामी जब ब्रिकको लेयर बाई लेयर बनाउँछौँ नि, अनि यो फ्रग माथि के गर्छौँ, यो फ्रग माथि फेरि अर्को लेयरको ब्रिक थपिन्छ के, यही माथि यो की फर मोटार, यो भित्र के हुन्छ, मोटार प्लेस हुन्छ। मोटारको लागि यसले के गर्छ, जोड्ने काम गर्छ के। मोटार भनेको के, बाइन्डिङ सिमेन्ट पेस्ट, त्यो भित्र यो फ्रग माथि हामी के गर्छौँ, मोटार प्लेस गर्छौँ, त्यसमाथि अर्को लेयर अफ ब्रिक युज गर्छौँ। ठीक छ। मोल्डिङ इज अफ टू टाइप्स, मोल्डिङ दुई टाइपको हुन्छ, एउटा ह्यान्ड मोल्डेड, अर्को मेसिन मोल्डेड। एउटा हातले हामी ब्रिकको मोल्डिङ गर्छौँ, ब्रिकको सेप साइज दिन्छौँ, अर्को हामी के गर्छौँ, मेसिनले ब्रिकको सेप साइज दिन्छौँ, द्याट इज मेसिन मोल्डेड। त्यसपछि छ हाम्रो तपाईँको मोल्डिङमा केही सोध्नु छ कसैलाई? त्यो फ्रकको साइज यो कुराहरू आउँछ है, फेब्रिकको दिपन ठाकुर थारू। त्यसपछि अब हामी जान्छौँ ड्राइङ, अर्को प्रोसेस छ ड्राइङ। सुकाउनु पर्यो ब्रिकलाई, हामी मोल्डिङ गऱ्यौँ, सेप साइज दियौँ ब्रिकको, अब ब्रिकलाई के गर्नु पर्यो, सुकाउनु पर्यो, किनकि त्यसमा माटो छ, पानी छ होइन, त्यो सबैलाई सुकाउनु त पर्यो। अनि के गर्छौँ हामी, द मेन पर्पस अफ drying, the main purpose of drying is to reduce or remove, the main purpose of drying is to reduce or remove, है भनौँ, is to remove, reduce त के गर्ने, पानी हटाउनु पर्यो नि मोइस्चरलाई, is to remove, the main purpose of drying is to remove moisture, the main purpose of drying is to remove the moisture to control shrinkage, the main purpose of drying is to remove the moisture to control the shrinkage and save fuel, the main purpose of drying is to remove moisture to control shrinkage and to save fuel and time during drying, during drying. होइन, ड्युरिङ बर्निङ, पोल्दा हामी के गर्छौँ, त्यो पाथेको इँटालाई सुकाउँछौँ, सन ड्राई गर्छौँ, त्यसपछि त्यसलाई हामी भट्टीमा लगेर पोल्छौँ।
molded brick if are directly bond, यदि मोल्डेड ब्रिकलाई हामी डाइरेक्टली बन्ड गर्यो भने के हुन्छ, बढी फ्युल कन्जम्सन हुन्छ। त्यसपछि तपाईको विदाउट ड्राइङ, घाममा सुकाउनु भन्दा पहिले हामी त्यसलाई बन्ड गर्यौं भने मोल्डेड ब्रिक इफ आर डाइरेक्टली बन्ड विदाउट ड्राइङ, molded brick if directly burnt without drying are liable to get crack, are liable to get crack, are liable to get crack due to excessive shrinkage, due to excessive shrinkage, due to excessive shrinkage. Hence drying is carried out, before burning, drying is carried out before burning, drying is carried out before burning, in which moisture content of brick is reduced to 2% from 7 to 8%, from 7 to 8%. Moisture content of brick is reduced to 2% from 7 to 8%. ठीक छ। अब हेर्नु के गर्छ, अब नेक्स्ट प्रोसेस छ तपाईको मोल्डिङ पछि छ ड्राइङ। यो सेप साइज त दियौं हामी ब्रिकलाई, ब्रिकको स्ट्यान्डर्ड साइजको, त्यसमा ट्रेड नेम पनि दियौं हैन, म्यानुफ्याक्चररको नेम पनि दियौं, अनि त्यसमा तपाईको फ्रग पनि बनायौं हैन, फ्रग माथिल्लो लेयर। त्यसपछि हामी के गर्छौं, ड्राई गर्छौं, यसलाई घाममा सुकाउँछौं। द मेन पर्पस अफ ड्राइङ इज टु रिमुभ द मोइस्चर, मोइस्चरलाई रिमुभ गर्छौं हामी। किन मोइस्चरलाई रिमुभ गर्छौं कि बर्निङ गर्दा टु कन्ट्रोल द श्रिङ्केज एन्ड सेभ फ्युल एन्ड टाइम ड्युरिङ द बर्निङ। त्यसलाई भट्टीमा पोल्दा बर्निङ गर्दा हामी आफ्नो के भन्छ इन्धनलाई बचाउन र टाइम बचाउनलाई हामी के गर्छौं, उसलाई तपाईको बर्निङ गर्नुभन्दा पहिला उसलाई हामी के गर्छौं, सन ड्राई गर्छौं, सुकाउँछौं। र यसले के गर्छ, तपाईको मोइस्चर कन्टेन्टलाई तपाईको 2% सम्म झार्दिन्छ, फ्रम 7 to 8%। moisture content reduces from, during sun drying moisture content reduces to 2% from 7 to 8%। र यदि इफ मोल्डेड ब्रिक आर डाइरेक्टली, मोल्डेड ब्रिकलाई हामी बिना सुकाएर यदि भट्टीमा पोल्दियौं भने विदाउट ड्राइङ, आर बर्न्ड विदाउट ड्राइङ, आर लिएबल टु गेट क्र्याक, त्यसमा के हुन सक्छ, क्र्याक हुन सक्छ। किन, ड्यू टु एक्सेसिभ श्रिङ्केज, त्यसमा श्रिङ्केज हुन्छ। श्रिङ्केज भनेको भोल्युम चेन्ज, र जति भोल्युम चेन्ज हुनु छ त्यो सन ड्राई गर्दा उसको तपाईको मोइस्चर जब लस हुन्छ नि, अनि भोल्युम चेन्ज हुन्छ के, द्याट इज कल्ड श्रिङ्केज। र त्यो श्रिङ्केज यदि हामी सन ड्राई गर्दा अलरेडी गरिसकेका हुन्छौँ भने के हुन्छ, त्यो भट्टीमा पोल्दा ड्युरिङ बर्निङ क्र्याक आउने सम्भावना हुँदैन। हेन्स ड्राइङ इज क्यारिड आउट बिफोर बर्निङ। त्यो भट्टीमा पोल्नु भन्दा पहिला हामी के गर्छौं, यसलाई घाममा सुकाउँछौं। इन व्हिच मोइस्चर कन्टेन्ट अफ ब्रिक इज रिड्युस टु 2%। ब्रिकको मोइस्चर कन्टेन्ट हामी के गर्छौं, 2% सम्म रिड्युस गर्छौं, फ्रम 7 to 8%। यो मोल्डेड ब्रिकमा हुन्छ तपाईको 7 to 8%, त्यसबाट हामी के गर्छौं, 2% सम्म रिड्युस गर्दिन्छौं। अर्को छ तपाईको अब ड्राइङ पछि के हुन्छ, घाममा सुकाइदियौं हामी, त्यसपछि हाम्रो हुन्छ
अर्को प्रोसेस जसको नाम छ बर्निङ बर्निङ अफ। अब हामी सुकाइसकेपछि यसको मोइस्चर 2% मा रिड्युस गरिसकेपछि हामी त्यो ब्रिकलाई के गर्छौं, भट्टीमा लगेर पोल्छौं, बर्निङ गर्छौं। ठीक छ। burning occurs burning occurs burning occurs under 3 stages। बर्निङ जुन छ त्यो तपाईको 3 स्टेजमा अकर हुन्छ। बर्निङ अकर्स अन्डर 3 स्टेजेस। बर्निङ जुन छ त्यो 3 स्टेजमा अकर हुन्छ। पहिलो छ डिहाइड्रेसन। डिहाइड्रेसन 400 to 500 डिग्री सेल्सियस, 400 डिग्री सेल्सियस टू 500 डिग्री सेल्सियस डिहाइड्रेसन हुन्छ। देन ऑक्सीडेशन, देन ऑक्सीडेशन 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 650 to 900, and then last vertification vertification 900 to 1000, 900 degree Celsius to 1000 degree Celsius। burning a brick कहिलेकाहीँ 1100 डिग्री सेल्सियससम्म पनि जान्छ। burning a brick is carried out at 1100 degrees Celsius, at which lime and silica fuse with each other, imparting strength to the brick, imparting strength to the brick। अब हामी वन बाई वन यो 3 स्टेजलाई एक्सप्लेन गर्छौं। डिहाइड्रेसन, अनि त्यसपछि तपाईको ऑक्सिडेशन, अनि त्यसपछि भर्टिफिकेसन। डिहाइड्रेसन भनेपछि पानी जुन छ नि मोइस्चरलाई रिमुभ गर्नु हैन। 400 to 500 डिग्री कहिले कहीं छ,
कहीं 400 डिग्री टू 650 डिग्री सेल्सियस पनि छ, कहीं 400 डिग्री सेल्सियस टू 500, कहीं 400 डिग्री सेल्सियस टू 650 डिग्री सेल्सियस पनि छ। यसमा के हुन्छ डिहाइड्रेसनमा, वाटर फ्रम द पोर, वाटर फ्रम द पोर इज ड्रिभेन अफ, यो सोइलको पोरहरूबाट जुन वाटर हुन्छ त्यसलाई के गर्छ, ड्रिभेन अफ गर्छ। सम अफ द carbonaceous matter, some of the carbonaceous matter is, some of the carbonaceous matter is bond, some of the carbonaceous matter is bond। अर्को छ oxidation, oxidation that is 650 degree Celsius to 900 degree Celsius। In this process, ferrous iron is converted into ferric iron, ferrous iron is converted into ferric iron, sand is added to allow escaping of gas, escaping of gas, sound is added to allow escaping of gas। अर्को छ vitrification, vitrification it occurs at 900 degrees Celsius to 1100 degree Celsius to convert the mass into glass-like substance, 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 fuel used for burning the bricks, fuel used for the burning of bricks, fuel used for the burning of bricks in clamps, fuel used for the burning of bricks in the clamps constitutes grass, rice husk, grass, rice husk, wood, cow dung, etc. etc. There is no control over the, there is no control, there is no control over the, there is no control over the fire in clamps, over the fire in clamps. There is no control
over the fire in clamps. Hence, the bricks obtained, hence the bricks obtained are not of uniform quality. Brick obtained are not of uniform quality. अर्को छ तपाईको यो इकोनोमिकल। अर्को छ तपाईको इकोनोमिकल। अर्को छ तपाईको क्लिन्स। Cleans are large sized open, cleans are large sized oven that are used for burning of bricks. Cleans are large size oven that are used for burning of bricks. It is also of two types: intermittent clean and another one is continuous clean. ठीक छ ल। बर्निङ। अब हामीले के गरेछौँ, त्यसलाई घाममा सुकाएछौँ त्यो ब्रिकलाई। त्यसपछि त्यो ब्रिकलाई हामी के गर्छौँ, बर्निङ गर्छौँ। र यो बर्निङ अकर हुन्छ 3 स्टेजमा है। कुनै कुनैमा यो 400 to 500 छ, कुनै कुनैमा यो 650 पनि छ है। अनि यो बर्निङ जुन हुन्छ नि त्यो 3 स्टेजमा हुन्छ। एउटा डिहाइड्रेसन हुन्छ। डिहाइड्रेसन भनेको पानी सोच्नु हैन, पोर्सको वाटर, दैट इज 400 to 650 डिग्री सेल्सियस। अर्को अक्सिडेसन हुन्छ 650 डिग्री सेल्सियस टू 900 डिग्री सेल्सियस। अर्को हुन्छ भर्टिफिकेसन, दैट इज 900 डिग्री सेल्सियस टू 1100 डिग्री सेल्सियस, 1100 डिग्री। बर्निङ अफ ब्रिक इज क्यारिड आउट एट 1100 डिग्री सेल्सियस। यो बर्निङ अफ ब्रिक जुन हुन्छ नि त्यो 1100 डिग्री सेल्सियससम्म हुन्छ। किन हुन्छ? एट विच लाइम एन्ड सिलिका फ्यूज विथ इच अदर। ब्रिकको मेन कम्पोनेन्ट के हो तपाईको? सलिम के, सिलिका एलुमिना लाइम। यो सिलिका र लाइम जुन हुन्छ नि त्यो आपसमा फ्यूज गर्छ, मेल्ट गर्छ त्यो टेम्परेचरमा 1100 डिग्री सेल्सियसमा। र यसले गर्दा के हुन्छ तपाईको ब्रिक्समा स्ट्रेन्थ दिन्छ, किनकि लाइम र सिलिका जुन छ त्यो 1100 डिग्री सेल्सियसमा गएर मेल्ट भएर आपसमा फ्यूज हुन्छ। त्यही भएर ब्रिकलाई 1100 डिग्री सेल्सियससम्म हामी के गर्छौँ, बर्न गर्छौँ हैन। र त्यसपछि के हुन्छ, ब्रिकमा स्ट्रेन्थ दिन्छ। र त्यसपछि यसले के गर्छ, ब्रिकमा तपाईको इम्पार्टिङ स्ट्रेन्थ टु द ब्रिक, बिकज लाइम एन्ड सिलिका फ्यूज एट 1100 डिग्री सेल्सियस। त्यही भएर बर्निङ ब्रिकको हुन्छ तपाईको 1100 डिग्री सेल्सियससम्म। अब वन बाई वन हामी चाहिँ एभ्री स्टेप गर्छौँ। फर्स्ट स्टेप छ डिहाइड्रेसन। डिहाइड्रेसन भनेको वाटर फ्रम द पोर इज ड्रिभेन अफ हैन। यो पोर वाटरहरू जुन हुन्छ नि त्यसलाई यसले के गर्छ, डिहाइड्रेट गरिदिन्छ। त्यो वाटरलाई त्यो पोर वाटरलाई भ्यापोराइज गरिदिन्छ। सम अफ द कार्बोनेसियस म्याटर इज बर्न। र यसमा के हुन्छ, कार्बोनेसियस म्याटरहरू जुन छ ब्रिकको
त्यो के हुन्छ बन्ड भइहाल्छ। त्यसपछि हामी के गर्छौँ नेक्स्ट स्टेप छ अक्सिडेसन। अक्सिडेसन हुन्छ ब्रिकको 650 डिग्री सेल्सियस टु 900 डिग्री सेल्सियस र यसमा के हुन्छ तपाईँको फेरस आइरन इज कन्भर्टेड इन्टु फेरिक आइरन। अक्सिडेसनमा के हुन्छ फेरस आइरन जुन हुन्छ त्यो कन्भर्टेड भइहाल्छ फेरस अक्साइड इन्टु फेरिक अक्साइड। यो भ्यालेन्स फेरसको 2 हुन्छ यसको 3 हुन्छ होइन। त्यो प्रोसेसको नाम हो अक्सिडेसन र यसमा हामी के गर्छौँ स्यान्ड एड गर्छौँ के त्यो स्यान्ड एड गर्छौँ जसले गर्दा के हुन्छ ग्यासहरू स्केप होस्। स्यान्ड एड गर्छौँ जसले गर्दा ग्यासहरू बाहिर निस्कोस्। त्यसपछि चाहिँ तपाईँको लास्ट प्रोसेस यसको भर्टिफिकेसन त्यो हुन्छ तपाईँको 900 डिग्री सेल्सियस टु 1100 डिग्री सेल्सियस। यसमा के गर्छौँ टु कन्भर्ट द मास इन्टु ग्लास लाइक सब्सटान्स। ग्लास लाइक सब्सटान्स भनेको स्मुथ बनाउने ब्रिकलाई स्मुथ बनाउनलाई हामी के गर्छौँ भर्टिफिकेसन गर्छौँ 900 डिग्री सेल्सियस टु 1100 डिग्री 1100 डिग्री सेल्सियससम्म। र यो तपाईँको दुईवटा कुरामा हुन्छ यो एउटा क्ल्याम्पमा हुन्छ अर्को क्लिनमा हुन्छ। क्ल्याम्पमा के हुन्छ म्यानुअली के त्यो दाउराहरू जुन हामी युज गर्छौँ नि त्यो गाईको गोबरहरू राइस हस्क भुसहरू दाउराहरू युज गरेर जुन हामी म्यानुअली गर्छौँ त्यस्तोलाई हामी भन्छौँ क्ल्याम्प बर्निङ। क्ल्याम्प बर्निङ गर्छौँ र यसमा के हुन्छ युनिफर्म कन्ट्रोल हुँदैन के त्यो दाउराहरू लिएर हामी जुन गर्छौँ नि त्यो भनेको त ट्रेडिसनल मेथड हो त्यसमा हाम्रो कन्ट्रोल हुँदैन। त्यही भएर यसमा के हुन्छ सबै ब्रिक जुन हुन्छ नि त्यो युनिफर्म क्वालिटीको निस्किँदैन। तर दाउरा र यो लोकली एभाइलेबल काउडङ यिनीहरूबाट युज गरेको हुनाले यो जुन छ त्यो के हुन्छ इकोनोमिकल हुन्छ सस्तो पर्छ। त्यसपछि तपाईँको क्लिन्स। क्लिन्स जुन हो त्यो मेसिन हो हट ओभन जस्तो ओभनमा हामी ड्राई गर्छौँ नि त्यस्तै यो एउटा मेसिन हो र यसमा के हुन्छ सबै जुन ब्रिक जुन छ नि त्यो युनिफर्म साइजको आउँछ र यो दुईटा हुन्छ एउटा इन्टरमिडिएन्ट क्लिन हुन्छ अर्को कन्टिन्युअस क्लिन हुन्छ। इन्टरमिडिएन्ट क्लिनमा के हुन्छ एकै लगातार हुँदैन होइन ग्यापमा इन्टरमिडिएन्ट हुन्छ नि इन्टरमिडिएन्ट सप्लाई अफ वाटर जो बिहान र बेलुका मात्रै वाटर दिन्छ होइन। एउटा आउँछ कन्टिन्युअस सप्लाई अफ वाटर हामी वाटर सप्लाईमा पढ्छौँ है त्यहाँ के हुन्छ जति बेला पनि वाटरको सप्लाई हुन्छ। त्यस्तै यहाँ पनि इन्टरमिडिएन्ट क्लिनमा त्यो जति बेला पनि हुँदैन सिग्नल टाइम टाइममा हुन्छ र कन्टिन्युअसमा के हुन्छ जति बेला पनि हुन्छ। ठिक छ त यो ती प्रोसेस छ हाम्रो ब्रिकको म्यानुफ्याक्चरको होइन। हिजो हामीले वेदरिङसम्म पढाएको थियौँ आज हामी यसको बर्निङसम्म पनि पढिसक्यौँ। ठिक छ यति थियो हाम्रो ब्रिकको म्यानुफ्याक्चरको प्रोसेस। अब छ हाम्रो अर्को च्याप्टर आउँछ ब्रिकको हामीले के सोध्यौँ कन्स्टिट्युएन्ट अफ ब्रिक पढ्यौँ होइन इन्ट्रोडक्सन टु ब्रिक पढ्यौँ होइन। त्यसपछि हामी के भन्छ हार्मफुल इन्ग्रेडियन्ट इन ब्रिक्स पनि पढ्यौँ। त्यसपछि हामी के भन्छ म्यानुफ्याक्चर अफ ब्रिक पनि पढ्यौँ र यसपछि हामी पढ्छौँ क्लासिफिकेसन अफ ब्रिक। यसपछि चाहिँ हाम्रो च्याप्टर क्लासिफिकेसन अफ ब्रिक्स। क्लासिफिकेसन अफ ब्रिक्स। क्लासिफिकेसन अफ ब्रिक्स सबभन्दा पहिले हामी के गर्छौँ यसलाई धेरै तरिकाबाट क्लासिफाई गरेको छ। पहिलो क्लासिफिकेसन जुन छ यसको त्यो छ तपाईँको अन द बेसिस अफ फिल्ड प्र्याक्टिस। on the basis of field practice को हिसाबले ब्रिकको क्लासिफिकेसन हुन्छ फर्स्ट क्लास ब्रिक सेकेन्ड क्लास ब्रिक थर्ड क्लास ब्रिक है। हामी वन बाई वन पढ्छौँ। फर्स्ट अन द बेसिस अफ फिल्ड प्र्याक्टिस फर्स्ट क्लास ब्रिक सेकेन्ड क्लास ब्रिक र थर्ड क्लास ब्रिक हामी वन बाई वन सबैको प्रोपर्टी लेख्छौँ। फर्स्ट क्लास ब्रिक अन द बेसिस अफ फिल्ड प्र्याक्टिस फर्स्ट क्लास ब्रिक पहिला के हुन्छ this should not be brick when falls from height of 1 to 2 meter
They should not be break when falls from height of 1 to 2 meter. They should not be break when falls from height of 1 to 2 meter. They have specific gravity 1.8. They have a specific gravity 1.8. They have minimum crossing strength. Minimum crossing strength 10.5 Newton per mm square. They have minimum crossing strength 10.5 Newton per mm square. The water absorption should not be more than 15% when immersed in water for 24 hours. For 24 hours. त्यसपछि they are well bond and regular in shape. They are well bond and regular in shape. त्यसपछि छ they are sufficiently hard and sound. They are sufficiently hard and sound. They are sufficiently hard and sound. They are used for facing work. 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 Which is not plastered. They are used for facing work, which is not plastered.
त्यसपछि तपाईको second class brick. Second class brick. यसको चाहिँ तपाईको the water absorption is less than 20% when immersed in water. For 24 hours. For 24 hours. They have a minimum crossing strength. They have a minimum crossing strength. They have a minimum crossing strength 7 Newton per mm square. त्यसपछि छ they are used in masonry construction. They are used in masonry construction. Masonry construction. They are used in masonry construction. Where face of the brick is plastered. Where face of the brick is plastered. Where face of the brick is plastered. त्यो अब्जेक्टिभमा गराउँछ बुझ्नुभयो जीवन थारू तपाईको 60% हुन्छ क्ल्याम्पिङमा र 80 to 19% हुन्छ क्लिनमा है त्यो मैले एउटा अब्जेक्टिभ क्वेशन राखेको थिएँ के त्यसको लागि त्यहाँबाट मैले गराउँथे ठीक छ दीपन थारू 60% र 80 to 90% है त्यसपछि तपाईको थर्ड क्लास ब्रिक थर्ड क्लास ब्रिक भनेको वाटर एब्जर्प्सन should not be greater than 25%. Water absorption should not be greater than 25%.
They have a minimum crossing strength of, they have a minimum crossing strength of 3.5 Newton per mm square. They have a minimum crossing strength of 3.5 Newton per mm square. They are not well bond. They are not well bond. Under bond. They are not well bond. It is used in inferior or temporary structure. It is used in inferior or temporary structure. और कुछ हाँ overburnt brick और झामा brick. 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 It is overburnt or distorted brick. Distorted brick. It is overburnt or distorted brick. It is rectangular. In shape and size. It is rectangular in shape and size. And is available in the form of lumps. Available in the form of lumps. In the form of lumps. Used for soiling. Classification of brick on the basis of field practice. Field practice को आधारमा हामी ब्रिकलाई यो फर्स्ट क्लास ब्रिक, सेकेन्ड क्लास ब्रिक, थर्ड क्लास ब्रिक अनि ओभर बन्ड ब्रिक और झामा ब्रिक गरेर चार भागमा हामी के गर्छौं यसलाई डिभाइड गर्छौं। पहिलो छ फर्स्ट क्लास ब्रिक। फर्स्ट क्लास ब्रिक भनेको यसलाई हामी 1 to 2 मिटरको हाइटबाट यदि हामीले ड्रप गर्यो भने त्यो ब्रिक फुट्दैन, टुक्दैन। They have specific gravity 1.8. Density को टर्ममा भयो specific gravity, density of any substance to density of water. They have minimum crossing strength of 10.5 Newton per mm square. भनेपछि 10.5 न्यूटन पर mm स्क्वायर सम्म यसको कम्प्रेसिभ स्ट्रेन्थ छ। त्यो हामी टेस्टमा पनि पढ्छौं। अहिले फिल्ड प्र्याक्टिस त्यो टेस्ट गर्छौं नि, अनि ब्रिकलाई त्यसमा हाल्छौं हामी कम्प्रेसन टेस्टिङ मेसिनमा लोड बढाउँदै जान्छौं अनि 10.5 न्यूटन पर mm स्क्वायर सम्मको लोड यसले धान्छ। त्यो भन्दा बढी हाल्यो भने त्यो ब्रिक के हुन्छ, फुट्छ। त्यसको क्रसिङ स्ट्रेन्थ जुन हुन्छ त्यो सबैभन्दा राम्रो दैट इज 10.5 न्यूटन पर mm स्क्वायर। फर्स्ट क्लास ब्रिक हो, अरु ब्रिक भन्दा सुपेरियर ब्रिक हो। द वाटर एब्जर्प्सन यो एकदम भिभिआई पॉइंट धेरै चोटी आस्क गरेको क्वेशन है एमसीक्यू मा। द वाटर एब्जर्प्सन शुड नॉट बी मोर देन 15% when immersed in water for 24 hours। यो टेस्ट पनि हामी गर्छौं कि वाटर एब्जर्प्सन टेस्ट
कम्प्रेसन टेस्ट होइन। यसलाई हामी यो ब्रिकलाई हामी यदि पानीमा डुबाउँछौँ 24 आवर्ससम्म भने 24 घन्टासम्म पानीमा डुबाउँछौँ भने यसले 15% भन्दा बढी वाटर एब्जर्ब गर्न सक्दैन। यो पनि भिभिआई क्वेसन धेरैचोटि मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो। त्यसपछि दे आर वेल बन्ड एन्ड रेक्टेङ्गुलर इन सेप, यो एकदम राम्ररी यसमा बर्न भएको छ, फर्स्ट क्लास नाम छ होइन। भनेपछि सबभन्दा सुपेरियर बर्निङ यसको युनिफर्म भएको हुन्छ, सबभन्दा राम्रो भएको हुन्छ। दे आर सफिसियन्टली हार्ड एन्ड साउन्ड, यो एकदमै हार्ड भएको हुन्छ, साउन्ड पनि हुन्छ। दे आर युज फर फेसिङ वर्क विच इज नट टु बी प्लास्टर्ड, भनेपछि जुन हुन्छ नि कुनै कुनै एपियरेन्सको लागि घरको अगाडि भागमा अर्नामेन्टल पर्पज, त्यो देख्नलाई मतलब एट्र्याक्टिभ होस् भन्ने पर्पजको लागि यसको युज गरिन्छ, जसलाई प्लास्टर गर्नु पर्दैन। ब्रिक मात्रै रहे पनि फर्स्ट क्लास ब्रिकले यदि अगाडिको फेसिङ वर्क गरेको छ भने त्यो के हुन्छ, राम्रो देखिन्छ। प्लास्टर नगरिकन यदि राम्रो एपियरेन्स दिनु छ भने फेसिङ वर्कमा फर्स्ट क्लास ब्रिकमा हामी युज गर्छौँ। अर्को छ सेकेन्ड क्लास ब्रिक, यो यिनीहरूको के हुन्छ, वाटर एब्जर्प्सन एकदमै इम्पोर्टेन्ट, यसले 20%भन्दा बढी वाटर एब्जर्ब गर्नु भएन, एकदम भिभिआई। यसलाई यदि पानीमा हामीले 24 आवर्ससम्म इमर्स गऱ्यो भने यसले 20%भन्दा वाटर 20%भन्दा बढी वाटर के हुनु चाहियो, इमर्स हुनु चाहिएन। एन्ड दे have मिनिमम क्रसिङ स्ट्रेन्थ अफ 7 N/mm², यो पनि भिभिआई धेरैचोटि सोधेको क्वेसन। यसको तपाईँको क्रसिङ स्ट्रेन्थ जब यसमा हामी लोड बढाउँदै जान्छौँ अनि जतिमा गएर फुट्छ, फेल हुन्छ नि, जतिसम्म यसले धान्न सक्छ कि कम्प्रेसन, जति यसले सहन सक्छ, त्यो भनेको 7 N/mm² हो। त्यसपछि यसलाई हामी इन्टरनल वालमा युज गर्छौँ, जसलाई हामी बाहिर प्लास्टरले छोपिदिन्छौँ होइन, एपियरेन्सको लागि त्यति युजफुल छैन। वेयर फेस अफ द ब्रिक इज टु बी प्लास्टर, यसलाई यो सेकेन्ड क्लास ब्रिकलाई हामी बाहिर एक्सपोज गर्दैनौँ, यसको फेसलाई हामी के गर्छौँ, प्लास्टर गर्छौँ। अर्को छ थर्ड क्लास ब्रिक, यसको वाटर एब्जर्प्सन जुन छ त्यो यदि 24 घन्टासम्म हामी 24 आवर्ससम्म पानीमा वाटरमा इमर्ज गऱ्यो भने 25%भन्दा बढी हुनु भएन। दे हेभ मिनिमम क्रसिङ स्ट्रेन्थ अफ 3.5 N/mm², यसको सबभन्दा कम हुन्छ क्रसिङ स्ट्रेन्थ। क्रसिङ स्ट्रेन्थ भनेको फुट्नु, जतिमा गएर ब्रिक फेल भइहाल्छ, चुडिहाल्छ, त्यो भनेको क्रसिङ स्ट्रेन्थ हो। त्यो यसको 3.5 N/mm² भन्दा बढी हुनु भएन। त्यसपछि दे आर नट वेल बन्ड, यो अन्डर बन्ड ब्रिक हो, यो एउटा काँचो इँटा नै हुन्छ कि यो पुरै राम्ररी बर्नै भएको हुँदैन। यसलाई इन्फेरियर वर्कमा या टेम्पोररी स्ट्रक्चर, जस्तो हामी लेबरहरूको लागि जुन घरहरू बनाउँछौँ नि, घर बनाउँदा त्यो त्यस्तो युज कामहरूमा, टेम्पोररी कन्स्ट्रक्सनहरूमा जसलाई फेरि हामी भत्काइदिन्छौँ, त्यस्तो इन्फेरियर, सुपेरियर भनेको राम्रो, इन्फेरियर भनेको कच्ची वर्कहरूमा हामी यसको युज गर्छौँ। अर्को हुन्छ ओभर बन्ड ब्रिक और छामा ब्रिक, त्यो राँट इँटा के त्यो धेरै आवश्यकताभन्दा बढी बन्ड भइहाल्यो, त्यसले गर्दा के हुन्छ, यसको स्ट्रेन्थ बढी भइहाल्छ र यो डिस्टोर्टेड भइहाल्छ, र यसलाई हामी के गर्छौँ, सोइलिङहरूमा फाउन्डेसन इन्क्रिज गर्न, बेरिङ क्यापेसिटी इन्क्रिज गर्न हामी यसको युज गर्छौँ। ठिक छ ल। त्यसपछि चाहिँ तपाईँको ओके निरज चौधरी, तपाईँकै कुरा गरिरहेछु। ल ठिक छ, ल सुन्नु, अब यसमा केही कुरा पढाइ भयो होला, केही कुरा पढाइ नभयो होला होइन। भोलि हामी ब्रेक सक्छौँ, अब केही के अरे थोरै कुराहरू बाँकी छ तपाईँको यसमा। अब के भन्छ, यो हेडर बन्ड, स्ट्रेचर बन्ड, किङ क्लोजर, क्विन क्लोजरहरू, अनि त्यसपछि तपाईँको त्यो बिभेल्ड क्लोजरहरू, मिट्रिड क्लोजरहरू, त्यो बाँकी छ, केही कुरा बाँकी छ जुन हामी भोलि सकिन्छौँ, र भोलि हाम्रो स्टोन पनि सुरु हुन्छ, तर केही एमसिक्यू हामी गर्छौँ। ठिक छ, केही कुरा आउनेवाला पनि होला यसमा होइन, ऱ्यान्डमली लिन्छौँ, त्यो हामीलाई फेरि त्यहाँ गयो भने के हुन्छ, दुईचोटि त्यही एमसिक्यूलाई गऱ्यो भने फेरि हामीलाई रिमाइन्ड हुन्छ होइन। र धेरै कुरा हामी पढि पनि सकेका छौँ, केही कुरा बाँकी छ, जस्तो यो किङ क्लोजर, क्विन क्लोजरवालाहरू भयो, बिभेल्ड क्लोजरवालाहरू भयो, अनि अरू केही बाँकी छ। ठिक छ ल।
उमेश सर, उमेश सर, अब एकछिन लाग्छ। एकदम पर्सेन्टेज अफ एलुमिना। The construction here, brick on brick. The percentage of alumina in good brick earth lies between brick earth lies between option A 5 to 10%, 5 to 10%. Option B 10 to 20 to 30%, 20 to 30%. Option C 50 to 60%, 50 to 60%. Option D 70 to 80%, 70 to 80%. ल भन्नु त एन्सर छिटो, फास्ट फास्ट गरौँ है। द पर्सेन्टेज अफ एलुमिना, लाइम सिलिका एलुमिना मैले भनेको थिएँ। छिटो छिटो फास्ट। सी बी 50 to 60%। पर्सेन्टेज अफ एलुमिना दिपन थारू बी। एलुमिना छ है 20 to 30%, लाइम सिलिका एलुमिना, किनकि लाइम हुन्छ 50 to 60% होइन। ब्रिकमा तपाईँको लाइम हुन्छ के, लाइम 50 to 60%, अनि एलुमिना 20 to 30%, 20 to 30%। अनि त्यसपछि तपाईँको के भन्छ, सरी, सिलिका 50 to 60% हुन्छ। सलिम भनेको थिएँ नि मैले, सलिम होइन। सिलिका 50 to 60%, एलुमिना 20 to 30% होइन। अनि लाइम ग्रेटर देन लेस देन 10%, यसरी हुन्छ। त्यही भएर यसको भयो तपाईँको बी 20 to 30%। लाइम जुन हुन्छ तपाईँको, एलुमिना जुन हुन्छ त्यो तपाईँको 20 to 30% हुन्छ। अर्को
clay and silt content in good brick earth. Clay and silt content in good brick earth should be. Clay and earth content in silt content in good brick earth should be 20%, 50%, 20%, 50%, 35% अनि 70%. 20% ल भन्नु त आन्सर के हुन्छ? बी। सरस्वती चौधरी बी हो। क्ले कंटेंट इन ब्रिक अर्थ शुड बी एटलिस्ट 50%। ब्रिक अर्थमा क्ले कन्टेन्ट जुन छ त्यो एटलिस्ट के हुनु चाहियो? 50% हुनु चाहियो। त्यसपछि तपाईको क्रसिङ स्ट्रेन्थ of first class brick. Crushing strength of first class brick should not be less than crushing strength of first class brick should not be less than 35 kg per cm square. B number 70 kg per cm square. C number तपाईको 100 kg per cm square अनि D number तपाईको 150 kg per cm square. भन्नु त बी सरस्वती चौधरी बी फर्स्ट क्लास ब्रिक छ। नीरज चौधरी बी फर्स्ट क्लास ब्रिक हो। तपाईको 10.5 न्यूटन पर एमएम स्क्वायर थियो भनेपछि 105 केजी पर सीएम स्क्वायर हुन्छ। त्यसलाई कन्भर्ट गर्नुहुन्छ भने त्यही भएर यहाँ नियर अबाउटमा छ 100। त्यही भएर यसको आन्सर हुन्छ 100 केजी पर सीएम स्क्वायर। यदि सेकेन्ड क्लास ब्रिक सोध्यो भने त्यसमा तपाईको हुन्छ 70 केजी पर सीएम स्क्वायर हैन। अनि थर्ड क्लास भयो भने 35 हुन्छ। फर्स्ट क्लास को हुन्छ तपाईको त्यो न्यूटन पर एमएम स्क्वायरमा लेखेको थियो नि। अनि त्यही कुराले हेर्नु केजी पर सीएम स्क्वायरमा तपाईहरु कन्फ्युज हुनुभयो। फर्स्ट क्लास को हुन्छ ग्रेटर देन 105 केजी पर सीएम स्क्वायर अनि सेकेन्ड क्लास को हुन्छ तपाईको ग्रेटर देन 70 केजी पर सीएम स्क्वायर अनि थर्ड क्लास को हुन्छ तपाईको 35 केजी पर सीएम स्क्वायर। थर्ड क्लास को हुन्छ 35 केजी पर सीएम स्क्वायर। 35 केजी पर सीएम स्क्वायर। थर्ड क्लास को हुन्छ 35 केजी पर सीएम स्क्वायर। त्यसपछि छ तपाईको the unit weight of brick is about A number. The unit of weight of brick is about 17 to 18 kilonewton per m3. B number 17 to 18 kilonewton per m3. B number 18 to 19 kilonewton per m3.
18 to 19 kilonewton per MQ अनि सी नंबर हुन्छ तपाईको 19 to 20 kilonewton per MQ 19 to 20 kilonewton per MQ अनि डी नंबर हुन्छ तपाईको 20 to 21 kilonewton per MQ 20 to 21 kilonewton per MQ ल भन्नु के हुन्छ युनिट वेट अफ ब्रेक सी सरस्वती चौधरी सी रुपेश कुमार राजक सी हो 19 to 20 kilonewton per MQ हुन्छ 19 to 20 kilonewton per MQ हुन्छ हेर्नु ब्रेक को हुन्छ यो एकदमै इम्पोर्टेन्ट कुराहरु है ब्रेक को हुन्छ तपाईको 19 to 20 kilonewton per MQ ब्रेक को युनिट वेट हैन त्यसपछि तपाईको पीसीसी प्लेन सिमेन्ट कंक्रीट को युनिट वेट हुन्छ तपाईको 22 to 24 kilonewton per MQ 22 to 24 kilonewton per MQ प्लेन सिमेन्ट कंक्रीट को पीसीसी को आरसीसी को हुन्छ तपाईको 24 to 25 kilonewton per MQ एकदम इम्पोर्टेन्ट एमसीक्यू हरु छ यो त्यसपछि तपाईको the plasticity to molded brick in suitable the plasticity to mold brick the plasticity to mold brick in suitable shape is contributed by the plasticity to mold brick in suitable shape is contributed by एलुमिना ले प्लास्टिसिटी दिन्छ कि ब्रिकमा लाइम ले प्लास्टिसिटी दिन्छ कि ब्रिकमा म्याग्नेसिया ले प्लास्टिसिटी दिन्छ कि सिलिका ले दिन्छ कसले दिन्छ प्लास्टिसिटी रुपेश चौधरी सी म्याग्नेसिया ले दिन्छ ए निराजन चौधरी ए नीरज चौधरी ए एलुमिना ले दिन्छ ब्रिकमा यो प्लास्टिसिटी को जुन कारण छ यो क्लेमा के हुन्छ एलुमिना हुन्छ एलुमिना इज द प्रिन्सिपल एन्ड मोस्ट इम्पोर्टेन्ट कन्स्टिट्युएन्ट अफ गुड क्ले को लागि एलुमिना जुन हो नि त्यो सबभन्दा मेन कन्स्टिट्युएन्ट हो र सबभन्दा इम्पोर्टेन्ट पनि कन्स्टिट्युएन्ट हो किन हो किनकि यसले वाटरलाई एब्जर्ब गर्छ र यसले के गर्छ प्लास्टिक क्वालिटी दिन्छ ब्रिकमा ताकि ब्रिकलाई हामी मोल्ड गर्न सकौं ब्रिकलाई रिक्वायर्ड शेप साइजमा जो शेप चेन्ज गर्नु भनेको प्लास्टिसिटी र त्यो प्लास्टिसिटी के हुन्छ एलुमिना को कारणले गर्दा हुन्छ क्ले ह्याभिङ अनि त्यसपछि तपाईको यो ब्रिकमा के हुन्छ सिलिका हुन्छ एलुमिना हुन्छ लाइम हुन्छ म्याग्नेसिया हुन्छ आइरन अक्साइड हुन्छ हैन सलिम मैले भनेथे नि जो अनि सिलिका को काम हो स्ट्रेंथ दिनु र एलुमिना 20 to 30% हुन्छ यसको मेन काम हो तपाईको ब्रिकमा प्लास्टिसिटी दिनु ठीक छ ल अर्को the crushing strength of first class brick is the crushing strength of first class brick is the crushing strength of first class brick is the crushing strength of first class brick is
3 न्यूटन पर mm स्क्वायर, 3 न्यूटन पर mm स्क्वायर बी नंबर, 10.5 न्यूटन पर mm स्क्वायर, 10.5 न्यूटन पर mm स्क्वायर सी नंबर, सी नंबर भयो तपाईको 5.5 न्यूटन पर mm स्क्वायर, 5.5 न्यूटन पर mm स्क्वायर अनि डी नंबर भयो तपाईको 7.5 न्यूटन पर mm स्क्वायर, 7.5 न्यूटन पर mm स्क्वायर। ल के हुन्छ फर्स्ट क्लास ब्रिकको क्रसिङ स्ट्रेन्थ आओस् त आन्सर 10.5 10.5 नीरज चौधरी बी, सरस्वती चौधरी 10.5 हुन्छ। फर्स्ट क्लासको 10.5 यो एकदमै इम्पोर्टेन्ट, फर्स्ट धेरैचोटि सोधेको है, फर्स्ट क्लासको 10.5 न्यूटन पर mm स्क्वायर, सेकेन्ड क्लासको सेकेन्ड क्लासको 7.5 न्यूटन पर mm स्क्वायर अनि थर्ड क्लासको 3.5 न्यूटन पर mm स्क्वायर, थर्ड क्लासको 3.5 न्यूटन पर mm स्क्वायर, थर्ड क्लासको 3.5 न्यूटन पर mm स्क्वायर। अर्को क्वेशन, वाटर एब्जॉर्प्शन of first class brick immersed in 24 hours in water is A number 20%, B number 15%, C number 10%, D number 25%, बी 15% हो। सुन्नु यसमा नि तपाईं इन्डियन बुक्समा नफलो नगर्नु होला है, इन्डियन बुक्समा यसमा अलि डिफरेन्ट छ, बुझ्नुभयो? 15 20 25 यसरी सम्झिनु होला है। फर्स्ट सेकेन्ड थर्ड र यसमा तपाईको 15%, अनि सेकेन्डमा 20% अनि थर्डमा अप टु 25%, 15 20 र 25 वाटर एब्जर्प्सनको छ रेट। त्यसपछि तपाईको the indentation provided in the face of the brick is called, the indentation provided in the face of the brick, the indentation provided in the face of the brick, the indentation provided in the face of the brick is called, the indentation provided in the face of the brick is called A number frog, B number pallet, C number strike अनि D number none, D number none। के हुन्छ भन्नु त? The indentation provided in the face of the brick is called frog, सरस्वती चौधरी A, नीरज चौधरी A हो, फ्रग भनिन्छ। मैले देखाएको थिएँ नि ब्रिकको अगाडि भागमा जुन कम्पनीको नामको लागि यो डिप्रेसन मेक अन द सर्फेस अफ द ब्रिक, त्यसलाई के गर्नुपर्छ, की गर्छ, यसले की प्रोभाइड गर्छ फर होल्डिङ द मोटार एन्ड फर कम्पनीको नेमको लागि पनि यसलाई के गर्छौँ हामी युज गर्छौँ। A layer of dry brick
A layer of dry brick, a layer of dry brick, a layer of dry brick, a layer of dry brick put below the foundation concrete, put below the foundation, a layer of dry brick put below the foundation concrete, a layer of dry brick put below the foundation concrete in case of soft soil, in case of soft soil, in case of soft soil is called, in case of soft soil is called, a layer of dry brick put below the foundation concrete in case of soft soil is called A soiling, सोइलिङ हुन्छ कि बी सोरिङ हुन्छ कि सी डीपीसी हुन्छ कि डी तपाईको नन हुन्छ के हुन्छ भन्नु त कमजोर सोइल हुन्छ त्यसमा फाउन्डेसन इम्प्रुभ गर्नको लागि जुन ब्रिक युज गर्छौं हामी त्यसलाई के भन्छ सोइलिङ भन्छ निरज चौधरी ए सरस्वती चौधरी ए हो के गर्छौं हामी फाउन्डेसन इम्प्रुभ गर्नको लागि सोइलिङ के गर्छौं कन्स्ट्रक्सन इन द फिल्ड बटम मोस्ट लेयरमा हामी के गर्छौं ब्रिक स्टोन कोटिङ यिनीहरूलाई हालेर अनि त्यो धुमसुरले मिलाउँछौं नि त्यसलाई भन्छौं हामी सोइलिङ ठीक छ यसको हुन्छ सोइलिङ यसको हुन्छ सोइलिङ त्यसपछि तपाईको अर्को क्वेशन छ तपाईको which of the following statement is correct which of the following statement which of the following statement is correct यसमा हामी करेक्ट स्टेटमेन्ट छान्नु ए नम्बर छ excess of alumina in the clay makes the brick brittle and weak excess of alumina in the brick excess of alumina in the clay makes the brick excess of alumina in the clay makes the brick brittle and weak B number छ हाम्रो excess of alumina in the clay makes the brick crack and warp on drying excess of alumina in the clay excess of alumina in the clay excess of alumina in the clay makes the brick crack and warp on drying C number excess of alumina in the clay leaves high power deposit on the brick excess of alumina in the clay excess of alumina in the clay leaves high power deposit the brick leaves high power deposit
deposit on the brick. On the brick. Excess of alumina in the brick leaves high power deposit on the brick. त्यसपछि छ तपाईको excess of alumina in the clay. Excess of alumina in the clay. Excess of alumina in the clay. Excess of alumina in the clay improves impermeability and durability of the brick. Improves impermeability and durability of the brick. Durability of the brick. Impermeability and durability of the brick. के हुन्छ भन्नु त? के हुन्छ? बी हो, बी बी हो, किनकि एलुमिनाको फंक्सन के छ? एक्सेस अफ एलुमिना इन द क्ले मेक्स द ब्रिक क्रैक एंड मेक्स इट टू हार्ड व्हेन बर्न्ड एंड वार्प अन ड्राइङ. वार्प भनेको शेप चेन्ज, बाङ्गिनु के, वार्प अन ड्राइङ. एलुमिनाको फंक्सन के हो हामीले पढाएको थियौं कम्पोजिसनमा, लाइम, एलुमिना, सिलिका, सलिम, इच एन्ड एभ्रीको हैन. एलुमिनाको फंक्सन के हो कि यसले के गर्छ, यदि एक्सेस एलुमिना भयो भने ब्रिकलाई क्रैक गर्छ र यसलाई बङ्ग्याउँछ, वार्प गर्छ अन ड्राइङ. ल ठीक छ, आजलाई यति गरौँ है. ल गुड नाइट. ल आजलाई यति गरौँ.